हरिनगर गाउँपालिका वार्ड नम्बर 4 ले सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको छ। वार्ड नम्बर 4 ले आर्थिक वर्ष 2076-77 मा सम्पादन गरेको कामको प्रभावकारिता तथा नागरिकको सन्तुष्टि तथा गुनासो सुनवाई गर्ने उद्देश्यका साथ मंगलबार सार्वजनिक सुनवाई कार्यक्रम सम्पन्न गरेको हो। वडाले वर्षभरि गरिएका योजना तथा प्रदान गरिएका सेवाको पारदर्शिता सुनिश्चित गर्नका लागि प्रत्येक वर्ष सार्वजनिक सुनवाई गर्ने गरेको वडा अध्यक्ष सुधीलाल मेहताले बताएका छन्। सार्वजनिक सुनवाई कार्यक्रममा सहभागी हाम्रा सदस्यहरू, सचिवज्यू, गणमान्य महानुभावहरू, हाम्रा गाउँका समाजसेवीहरू, पत्रकार बन्धुहरू, आज मलाई धेरै खुसी लागेको छ। आज पत्रकार बन्धु लगायत सम्पूर्ण महानुभाव र सदस्यको बिचमा सार्वजनिक सुनवाईको विषयमा दुई बोलिराखेको छ। हाम्रो सुशासन र जवाबदेहिताको विषयमा हामी पछि हट्नेवाला छैन। हामी जवाबदेहिता र सुशासनमा कहिले पनि पछि हटेको छैन। तर संजोगवश हामीलाई पछि कहिले काहीँ पछि हटाइदिएको छ। यसका कारणहरू छन्। हामीले 50 लाखको बजेटमा जुन ठाउँ छ घुमिराखेका छौँ, तर समस्या जुन छ जो दिन प्रतिदिन बढ्दै गएको छ, त्यस कारण हामीलाई अहिले धेरै अपुग भइराखेको छ। पुरा सम्पूर्ण बजेटमा 50 लाख परिधिभित्र हामीलाई राखेको छ गाउँपालिकाले। म भन्न चाहन्छु कि समय परिस्थिति अनुसार बजेटलाई केही न केही मात्रामा बढाउँदै जानुपर्छ। केन्द्रको बजेट पनि प्रत्येक साल बढ्दै गएको छ। तपाईँको प्रदेशको बजेट पनि बढ्दै गएको छ। गाउँपालिकाको बजेट पनि बढ्दै गएको छ। वडाका बजेटहरू जुन छ त्यो जस्ताका त्यस्तै छन् भन्न त यो भएन। यो न्यायचित वितरण भएन। त्यस कारण म भन्न चाहन्छु, हरिनगर गाउँपालिका का अन्तर्गत हरिनगर वडा 4 नम्बर वडा कार्यालय, यो हरिनगर गाउँपालिकाको एउटा नाक हो। त्यो त्यस्तो ठाउँमा गाउँपालिकाले केही विशेष गरेर सोच्नु पर्ने हो। अहिले बाटो बाटोमा नै अधिकांश रकमहरू खर्च गरेको छ। म बार बार भनेको छु कि एकतर्फी बाटोमा नजानु। सामाजिक वातावरण, राजनीतिक वातावरण, देवी परको सम्पूर्ण कुरा मिलाएर बजेटमा अगाडि बढाउनु। तर त्यो कुरो अहिलेसम्म मानेको छैन। एकहरो ढङ्गले अहिले जुन छ बाटोघाटोमा लगाएको छ। म भनिदिएको छु तपाईँको 5 वर्षमा पनि बाटोघाटो पुरा हुँदैन। अब 3 वर्ष भयो, अहिले पनि कहीँ पुल छैन त कहीँ बाटो भत्केको छ, कहीँ माटो परेको छ, कहीँ के छ के छ के छ। त्यस कारण हामीलाई त्यो न्यायचित बजेटको वितरणको आवश्यकता महसुस गरिएको छ। र त्यो बजेट यदि दियो भने त हामीलाई कुनै छैन। यो जुन छ तपाईँको सुशासन जवाबदेहता त्यो हाम्रो कामै हो, हामीलाई गर्नै पर्छ। त्यसमा कुनै दुमत छैन। तर हामी गर्नको लागि हामीलाई बजेट छैन। त्यस अहिलेसम्म हाम्रो अन्तर्गत जे जति छ, स्कुल छ, तपाईँको माध्यमिक छ, प्राथमिक छ, निम्न माध्यमिक छ, अरू अरू विद्यालयलाई पनि हेर्नु पर्यो, र उहाँको बजेटमा अहिलेसम्म त्यो परेको छैन। हाम्रो स्वास्थ्य छ,
स्वास्थ्य क्षेत्रमा पनि बजेटको अहिलेसम्म मूल काम भएको छैन, बजेटको भित्र परेको छैन, यो गर्छु त्यो गर्छु त्यो हवादारी कुरा गरेर कागजमा खाली मात्रै राखेको हुन्छ, काम भएको छैन। त्यसकारण म एउटा सचेत नागरिकको हैसियतले वास्तविक कुराहरूलाई उजागर गर्न चाहन्छु। अहिले तपाईँको अहिले हामीलाई कुनै बेला तपाईँको बाढीले अब सताइराखेको छ, कुनै बेला अहिले जुन छ तपाईँको रोगले सताइराखेको छ, कुनै बेला जुन छ किसानहरूको किरा मकोडाले रोगले सताइराखेको छ, तर त्यसमा अहिलेसम्म के भयो? पत्रकार बन्धुहरू पनि अहिलेसम्म उहाँसँग केही बुझ्नु भएको छ? यी सब कुराहरू अहिले खेतीको कुरा छ, खेतीमा अहिले लकडाउनको बेलामा के भयो? मानु बिजनेस व्यापार गर्नेहरूको त उनीहरूको आफ्नो आफ्नो जुन छ तपाईँको सङ्गठन छ, उनीहरूको आफ्नो आफ्नो कार्यक्रमहरू गर्ने ठाउँ छ, उहाँहरू पनि अब अहिले जुन छ सरकारलाई दबाब दिएर केही न केही राहत लिइहाल्छ, तर हाम्रो किसानलाई जस्तोको त्यस्तै छ भने त्यसमा कुन राहत पायो? अहिलेसम्म तपाईँलाई सोच्नु, अहिले गाउँपालिकाले कम्तीमा बिजुलीको तार तपाईँको चौरीमा पुगाइदिएको भए, बाँधमा पुगाइदिएको भए त्यो एउटा सिँचाइ गर्न पनि अहिले जुन जस्तो लेटुन छु, गाउँ गाउँमा जसलाई जग्गा जमिन छ आधी दाममा मोटर पनि वितरण गरिदिएको भए त्यो सिँचाइ गर्न सुविधा हुन्थ्यो, त्यो पनि छैन। बिउ बिजनमा यही 10-20 जनालाई 10 किलोको दरले दियो भने त्यही खतम भयो, अब त्यसले कसरी चल्थ्यो? अहिले पशु क्षेत्रमा केही भएको छैन, पशु क्षेत्र जुन छ त्यसले पुरै खतम। मानिलिनु यी सब कुराहरू जुन छ आज त पत्रकार बन्धुलाई अवगत गराउनुपर्छ, र तपाईँहरूको कार्यक्रम म तब सफल मान्छु जब कि तपाईँहरूको कार्यक्रम हामी टिभी रेडियोबाट सुन्न सक्दैनौँ भनेर तबसम्म मान्नु पनि सक्दैन, हो कि होइन? वास्तविकता त त्यस कारण तपाईँहरू आफ्नो प्रयासले जनमानसमा पुगाइदिनुहोस्। अहिलेको समयमा हामीलाई अहिले रोग व्याधिको समयमा हामीले त्यो ठुलो मतलब समूह बनाएर यहाँ कार्यक्रम राख्न सकेन, त्यसको लागि हामी तपाईँहरूलाई नै भन्न चाहन्छु कि यो कार्यक्रम हाम्रो जुन छ सकभर तपाईँले प्रचार प्रसार गरेर पनि त जहाँसम्म हुन्छ त्यहाँसम्म पुगाइदिन म अनुरोध गर्न चाहन्छु। र अन्तमा म सबै साले राख्दै गएको छु र म जबसम्म रहन्छु तपाईँहरूको कार्यक्रम राख्दै जान्छु, यो उपयोगी कार्यक्रम हो। मेरो मनमा के छ, म के गरेको छु? यदि हाम्रो गाउँका बुद्धिजीवीहरू हाम्रो गाउँका समाजसेवीहरू यदि बुझ्न सकेन भने तब त त्यसको पाप हामीलाई नै लाग्छ। हामी जानकारी गराउँछ, जुन छ वास्तविक कुरा हो जानकारी गराउनु मेरो कर्तव्य पनि हो। सार्वजनिक सुनवाई कार्यक्रममा वडाको लागि विनियोजित बजेट र खर्चको बारेमा वडावासीलाई जानकारी गराइएको थियो। कार्यक्रममा बोल्दै अध्यक्ष मेहताले वडाको विकास र समृद्धि खातिरका लागि रहँदा सुशासनको अवस्थामा समेत ध्यान दिँदै हामीले सार्वजनिक सुनवाई कार्यक्रमको आयोजना गरेका हौँ, मेहताले भने। सार्वजनिक सुनवाई कार्यक्रममा खर्चको प्रतिवेदन प्रस्तुत गर्दै वडा सदस्य राजेश पालले गत आर्थिक वर्षमा वडामा सञ्चालन भएका विभिन्न 57 योजनामध्ये 55 योजना सम्पन्न गर्न सफल भएको बताएका छन्। म राजेश कुमार पाल, आज यस आर्थिक वर्ष 2076-2077 यस वडाबाट जनता समक्ष हामीले गरेको काम र योजनाहरू यो सार्वजनिक सुनवाई मार्फत म समस्त वार्डवासीहरूमा पेश गर्न म यस कार्यक्रमका अध्यक्षसँग म अनुमति लिँदै यो कार्यक्रम म प्रस्तुत गर्न गइरहेको छु। आदरणीय यस सार्वजनिक सुनवाई कार्यक्रमका अध्यक्ष श्री यस वडा नम्बर 4 वडा अध्यक्ष श्री सुधीलाल मेहताज्यू, यस कार्यक्रममा उपस्थित यस हरिनगर गाउँपालिका वार्ड नम्बर 4
अतिथि वडा सदस्यहरू यस कार्यक्रममा उपस्थित हरिनगर गाउँपालिका वार्ड नम्बर 4 मा रहेका नेपाल रेड क्रस सोसाइटीका अध्यक्ष श्री कृष्ण प्रसाद देवज्यू नेपाल रेड क्रस सोसाइटी हरिनगर का सचिव समाजसेवी हिरालाल पालज्यू र नेकपा एमालेका प्रतिनिधि देवनारायण मेहताज्यू यहाँ उपस्थित समाजसेवी अयुब शाहज्यू समाजसेवी खेलानन्द पालज्यू समाजसेवी सत्यनारायण मलाकारज्यू र यहाँ उपस्थित विराट टेलिभिजन का सम्पूर्ण पत्रकार साथीज्यूहरू आज म यस 4 नम्बर वडा अन्तर्गत टोल बस्तीबाट आएका संकलन भइआएका योजना तथा कार्यक्रम वडा समितिको बैठक प्राथमिकीकरण गरी आर्थिक वर्ष 2076 को गाउँसभामा पेश गरी गाउँसभाबाट पारित योजना तथा कार्यक्रमहरू यस आर्थिक वर्षभित्र कति सम्पन्न भएको हो कति सम्पन्न हुन बाँकी रहेको योजना तथा कार्यक्रमहरूको विस्तृत विवरण यस सार्वजनिक सुनवाई मार्फत म जनता समक्ष पेश गर्न प्रस्तुत गर्दछु। नम्बर 1 आर्थिक विकासतर्फ कृषकलाई कृषि अवलोकन भ्रमण कार्यक्रम रकम 150,000 सम्पन्न नभएको हाल यो देशमा COVID-19 महामारीका कारण बन्दाबन्दीका कारण यो कार्यक्रम सम्पन्न हुनुपर्ने पर्थ्यो तर कारणवश यो लकडाउनको कारण यो कार्यक्रम सम्पन्न नभई कृषकलाई कृषि अवलोकन भ्रमण कार्यक्रमको 150,000 यस हरिनगर गाउँपालिका COVID-19 राहत कोषमा हामीले जम्मा गरेको छु। किसानहरूलाई च्याप कटर मेसिन वितरण कार्यक्रममा रकम विनियोजन भएको थियो 150,000 सो रकम पनि COVID-19 महामारी रोग राहत कोषमा हामीले जम्मा गराएको छु। त्यसै गरी तरकारी खेती गर्ने कृषकहरूलाई औषधि छर्कने स्प्रे वितरण गर्ने कार्यक्रम रहेको थियो सो रकम 50,000 सम्पन्न चाहिँ नभएको हो र यो रकम गाउँपालिका स्तरमा रहेको COVID-19 राहत कोषमा हामीले जम्मा गरिएको छु। त्यसै गरी ख सामाजिक विकास कार्यक्रम अन्तर्गतमा योजना तथा कार्यक्रमको नाम दलित बालबालिकाहरूलाई न्यानो कपडा वितरण कार्यक्रम सम्पन्न भएको छ। सम्पन्न गर्ने संस्था तराई मधेस परिषद नेपाललाई हामीले कार्यक्रम यहाँबाट उहाँहरूले कार्यक्रम लिनुभएको थियो र सोही संस्थाबाट तराई मधेस परिषद नेपालबाट यो कार्यक्रम सम्पन्न भएको बेहोरा म हजुरहरूसँग जानकारी गराउन चाहन्छु। त्यसै गरी युवा तथा खेलकुद कार्यक्रम अन्तर्गत योग शिविर सञ्चालन कार्यक्रम 60,000 थियो यो महामारी बन्दाबन्दीको कारण यो कार्यक्रम पनि सम्पन्न भएको बेहोरा म तपाईँलाई अवगत गराउन चाहन्छु। सो रकम पनि महामारी COVID-19 राहत कोष हरिनगर गाउँपालिकामा हामीले राहत स्वरूप जम्मा गरेको छु। त्यसै गरी अपाङ्गता भएका व्यक्तिहरूलाई सहायता सामग्री वितरण रकम 50,000 सम्पन्न भएको छ सो सम्पन्न गर्ने संस्था नेपाल मुस्लिम वेलफेयर सोसाइटी रामनगर भुटाबाट यस कार्यालयको सहयोगबाट उहाँहरूले सम्पन्न गर्नुभएको छ। त्यसै गरी आदिवासी जनजातिलाई मोढा बनाउने साथ दिने तालिम रु 50,000 सम्पन्न भएको छ सो सम्पन्न गर्ने संस्था आदिवासी जनजाति महासङ्घ हरिनगराले 4 नम्बर वडा कार्यालय हामीसँग सहयोग गरेर उहाँहरूले सम्पन्न गर्नुभएको छ। त्यसै गरी स्थानीय भाषा संस्कृति साहित्य प्रवर्धन कार्यक्रममा रु 150,000 रकम हामीले विनियोजन गरेको थियो सो रकम सम्पन्न भएको छ सो रकम यसै आर्थिक वर्षको अन्तर्गतमा वडा दशैँ तिहार मुस्लिमहरूको महान चाड पर्व मुहर्रम जितिया दिनाभद्री सम्मेलन छठ पर्व इत्यादि कार्यक्रमहरूमा हामीले सो रकम सहयोग गरेर यो कार्यक्रम यो रकम को काम सम्पन्न भएको छ भन्ने कुरो म जानकारी गराउन चाहन्छु। त्यसै गरी बालबालिकाहरूलाई छात्रवृत्ति वितरण गर्ने कार्यक्रम रकम 50,000 सो कार्यक्रम सम्पन्न भएको छ सो सम्पन्न गर्ने संस्था नेपाल वेलफेयर सोसाइटी रामनगर भुटा
को आयोजना में चार नंबर वाला कार्यालय हामी सहयोग गरेर वहाँ ऊ कार्यक्रम हामी चाहिँ सम्पन्न गरेको छु। त्यसैगरी मधेसी मुस्लिम पिछड़ा वर्गहरूलाई वैदेशिक रोजगारी सम्बन्धी ओरिएन्टेसन कार्यक्रम ₹50,000 थियो। सो कार्यक्रम पनि बन्दाबन्दीको कारण सम्पन्न भएको भएन। त्यसैगरी सो रकम COVID-19 कोष राहत कोषमा हामीले गाउँपालिकामा जम्मा गरेको छु। त्यसैगरी महिला स्वयंसेविका प्रोत्साहन कार्यक्रम 1,14,000 रकम हामीले विनियोजन गरेको थियो। सो रकम सम्पन्न भएको छ, काम चाहिँ सम्पन्न भएको हो। सो रकम यसै हरिनगर गाउँपालिका वार्ड नम्बर 4 अन्तर्गतमा रहेका महिला स्वयंसेविकाहरूलाई प्रोत्साहन भत्ता स्वरूप हामीले खातामा बैङ्कको खातामा हामीले रकम सो रकम जम्मा गराएको छु। उहाँहरूले सो रकम बुझेर उक्त काम सम्पन्न भएको बेहोरा म यस सार्वजनिक सुनवाई मार्फत जानकारी गराउन चाहन्छु। त्यसै गरी अति विपन्न घर परिवारहरूलाई स्वास्थ्य उपचार कार्यक्रम सहयोग कार्यक्रम थियो। सो कार्यक्रममा विनियोजित रकम 50,000 रहेको थियो। सो रकम यस वार्डमा अति विपन्न घर परिवार, दलित, असहाय घर परिवारहरूलाई हामीले स्वास्थ्य उपचारमा उहाँहरूलाई स्वास्थ्य उपचार स्वास्थ्य सेवासम्म पहुँच्नको लागि हामीले व्यक्ति जुन व्यक्ति हामीसँग निवेदन लिएर आउनुभएको छ उहाँहरूलाई यो वडा कार्यालयबाट हामीले सो रकम उहाँहरूलाई सहयोग गर्दै स्वास्थ्य उपचारमा चाहिँ सहयोग गरेको र काम सम्पन्नको अवस्थामा चलिरहेको छ भन्ने म जानकारी गराउन चाहन्छु। त्यसै गरी पूर्वाधार विकास कार्यक्रमतर्फ साबिक वार्ड नम्बर 2 हरिनुनियाको घरदेखि उत्तर जितन नुनियाको घरसम्म बाटोमा माटो पुरी ग्राभेल कार्य विनियोजन गरेको थियो। विनियोजन गरेको रकम 1,00,000 रुपियाँ त्यहाँ थियो। यो बन्दाबन्दीको कारण सो काम सम्पन्न नभएको म जानकारी गराउन चाहन्छु। त्यसै गरी साबिक वार्ड नम्बर 3 सर्वनरामको घरदेखि दक्षिण हिराल नुनियाको घरसम्मको बाटोमा माटो पुरी ग्राभेल गर्ने कार्य थियो। सो विनियोजन गरेको रकम 2,00,000 रहेको थियो। सो रकम यही बन्दाबन्दीको कारणले खर्च हुन नसकेको बेहोरा म जानकारी गराउन चाहन्छु। त्यसै गरी साबिक वार्ड नम्बर 3 रामदेवको घरदेखि दक्षिण भीमा शाहको घरसम्मको बाटो स्तर उन्नति रकम 1,00,000 रुपियाँ हामीले विनियोजन गरेको थियो। सो रकम यही बन्दाबन्दी र को कारणले सम्पन्न नभएको बेहोरा म जानकारी गराउन चाहन्छु। त्यसै गरी साबिक वार्ड नम्बर 9 पानालालको घरदेखि पश्चिम बालुबान जाने बाटो स्तर उन्नति कार्यक्रम विनियोजन गरिएको रकम 2,00,000 रुपियाँ थियो। सो रकम पनि यही बन्दाबन्दीको कारणले काम सम्पन्न भएको बेहोरामा जानकारी गराउन चाहन्छु। त्यसै गरी साबिक वार्ड नम्बर 1 नसो मास्टरको घरदेखि पश्चिम उत्तर अजिम मियाको घरसम्मको बाटो स्तर उन्नति कार्य रहेको थियो। उक्त कार्यमा 2,00,000 रुपियाँ विनियोजन हामीले गरेका थियौँ। सो रकम पनि COVID-19 महामारीको कारणले खर्च नभएको बेहोरा म जानकारी गराउन चाहन्छु। त्यसै गरी साबिक वार्ड नम्बर 1 मिसवा पब्लिक स्कुलदेखि उत्तर मोजी अन्सारीको घरसम्मको बाटोमा माटो पुरी ग्राभेल गर्ने कार्य थियो। त्यो विनियोजन रकम 1,50,000 थियो। त्यसमध्ये यही COVID-19 महामारी रोगको कारण उक्त काम सम्पन्न नभएको बेहोरा म जानकारी गराउन चाहन्छु। त्यसै गरी साबिक वार्ड नम्बर 8 सरुण झाको घरदेखि पूर्व प्रसादी मेहताको घरसम्मको बाटोमा ग्राभेल गर्ने कार्य 50,000 रुपियाँ थियो। सो पनि रकम यसपालि खर्च नभएको बेहोरा म अवगत गराउन चाहन्छु। त्यसै गरी साबिक वार्ड नम्बर 9 कमले झाको घरदेखि पश्चिम मेन रोडसम्मको बाटोमा ग्राभेल गर्ने कार्य ₹1,00,000 थियो। सो रकम पनि यसपालिको COVID-19 कारण खर्च नभएको बेहोरा म जानकारी गराउन चाहन्छु। त्यसै गरी साबिक वार्ड नम्बर 7 शिवहरी घरदेखि पश्चिम मरिया खोलासम्मको बाटो स्तर उन्नति कार्यमा विनियोजन भएको रकम 1,00,000 रुपियाँ थियो। सो रकम पनि COVID-19 कारण खर्च नभएको बेहोरा म जानकारी गराउन चाहन्छु। त्यसै गरी गोदरशाही मन्दिरको घेराबेरा तथा गेट निर्माणको कार्यमा ₹1,00,000 विनियोजन गरेको थियो। सो रकम
सम्पन्न भएको छ र सो रकम उपभोक्ता समिति हामीले निर्माण गरी गठन गरी सो रकम घेराबेरा तथा गेट निर्माण कार्य उपभोक्ता समिति मार्फत सम्पन्न भएको बेहोरा म जानकारी गराउन चाहन्छु। त्यसै गरी साबिक वार्ड नम्बर 8 राजाजी मन्दिरको घेराबेरा तथा गेट निर्माण कार्य भएको थियो। त्यो उक्त कार्यमा 1,00,000 रुपियाँ यस कार्यालयबाट विनियोजन भएको थियो। सो रकम पनि COVID-19 को कारण यसपालि खर्च नभएको बेहोरा म जानकारी गराउन चाहन्छु। त्यसै गरी साबिक वार्ड नम्बर 4 राम जानकी मन्दिरको घेराबेरा गर्ने कार्यमा 1,00,000 रुपियाँ विनियोजन भएको थियो। उक्त रकम खर्च भएको बेहोरा म जानकारी गराउन चाहन्छु। सो रकम उपभोक्ता समिति गठन गरी उक्त कार्य सम्पन्न भएको बेहोरा म जानकारी गराउन चाहन्छु। त्यसै गरी रेड क्रस भवनको अगाडि कबीर सत्सङ्ग भवनको झ्याल ढोका रङरोगन गर्ने कार्य रहेको थियो। उक्त कार्यमा 2,00,000 रुपियाँ हामीले विनियोजन गरेको थियो। सो रकम उपभोक्ता समिति मार्फत खर्च भएको बेहोरा र काम सम्पन्न भएको बेहोरामा जानकारी गराउन चाहन्छु। त्यसै गरी नथुदास कबीर सत्सङ्ग भवनको छत ढलान गर्ने कार्यमा रु 6,00,000 रुपियाँ विनियोजन भएको थियो। सो रकम पनि उपभोक्ता समिति गठन गरी उक्त छत ढलानको कार्य सम्पन्न भएको बेहोरा म जानकारी गराउन चाहन्छु। त्यसै गरी रामलक्ष्मण प्रावि हरिनगरा 2 को शौचालय मरम्मत कार्यमा रु 50,000 विनियोजन भएको थियो। उक्त रकम उपभोक्ता समिति मार्फत शौचालय मरम्मत कार्य सम्पन्न भएको बेहोरा म जानकारी गराउन चाहन्छु। त्यसै गरी सरस्वती प्रावि हरिनगरा 8 फर्निचर खरिद बापत 50,000 रुपियाँ हामीले विनियोजन गरेको थियो। सो रकम COVID-19 को कारण खर्च नभएको बेहोरामा जानकारी गराउन चाहन्छु। त्यसै गरी राम जानकी आधारभूत विद्यालयमा अधुरो घेराबेरा निर्माण कार्यमा 75,000 विनियोजन गरेको थियो। सो रकम उक्त राम जानकी आधारभूत विद्यालयमा उपभोक्ता समिति गठन गरी घेराबेराको काम सम्पन्न भएको बेहोरामा जानकारी गराउन चाहन्छु। त्यसै गरी मदरसा रिजबिया मसुदुलमा विद्यालयमा फर्निचर खरिद 50,000 रुपियाँ विनियोजन गरेको थियो। सो रकम उक्त विद्यालयमा उपभोक्ता समिति मार्फत रु 50,000 रुपियाँ फर्निचर खरिद गरी कार्य सम्पन्न भएको बेहोरा म जानकारी गर्न चाहन्छु। त्यसै गरी साबिक हरिनगरा 2 सद्देव रामको घरदेखि उत्तर जाने बाटोमा कलभट निर्माण कार्यमा यस आर्थिक वर्षमा 2,00,000 रुपियाँ हामीले विनियोजन गरेको थियो। सो काम पनि COVID-19 को कारण सम्पन्न नभएको बेहोरा म जानकारी गराउन चाहन्छु। त्यसै गरी 4 नम्बर वडा अन्तर्गत आकस्मिक सानातिना बाटो घाटो तथा अन्य पूर्वाधार मरम्मत सम्भार कार्यमा जम्मा 10,00,000 रुपियाँ हामीले विनियोजन गरेका थियौँ। सो रकमबाट साबिक हरिनगरा 1 खडी टोलमा अजिम शाहको घरदेखि डोमी शाहको घरसम्म माटोपुरी ग्रेबेल गर्ने कार्यमा 4,00,000 रुपियाँ हामीले विनियोजन गरेका थियौँ। सो 4,00,000 रुपैयाँ उपभोक्ता समिति मार्फत उक्त बाटो निर्माण काम सम्पन्न भइसकेको बेहोरा म जानकारी गराउन चाहन्छु। त्यसै गरी सोही कार्यक्रम अन्तर्गतमा भोला शाहको घरदेखि 4 नम्बरवाला कार्यालयसम्म जाने बाटोमा 2,00,000 रुपियाँ माटो पुर्ने काममा हामीले विनियोजन गरेका थियौँ। सो रकम उक्त माटो पुर्ने काममा सम्पन्न भइसकेको बेहोरा म जानकारी गराउन चाहन्छु र सोही भोला शाहको घरदेखि 4 नम्बरवाला कार्यालयसम्म जाने बाटोमा 2,25,000 ग्रेबेल सहितको बाटो निर्माण कार्यमा 2,25,000 हामीले विनियोजन गरेका छौँ। सो कार्य उपभोक्ता समिति गठन गरी उक्त कार्य सम्पन्न भएको बेहोरामा जानकारी गराउन चाहन्छु। त्यसै गरी यसै वाडा अन्तर्गतमा साबिकका वार्डहरूमा रहेका सानातिना बाटो घाटोहरू खाल्टोपरी आवत जावतको अति कठिनाई भएको कारणले गर्दा उक्त खाल्टोहरूमा हामीले यस सोही कार्यक्रम अन्तर्गतमा 1,50,000 रुपियाँ बाटो मरम्मत कार्यमा विनियोजन गरेका थियौँ। सोही 1,50,000 बाट उक्त बाटो मरम्मतको कार्य सम्पन्न भएको बेहोरामा जानकारी गराउन चाहन्छु।
यसैगरी साबिक हरिनगरा दुई सद्देवरामको घरदेखि उत्तर जाने बाटोमा कलभट निर्माण कार्यमा 2,00,000 रुपियाँ छुट्याएका थियौँ हामी। सो काम COVID-19 को कारणले सम्पन्न भएको बेहोरा म जानकारी गराउन चाहन्छु। नम्बर घ वन वातावरण तथा विपद व्यवस्थापन तर्फ फलफुलको बिरुवा वितरण कार्यक्रम ₹1,00,000 रुपियाँ हामीले विनियोजन गरेका थियौँ। सो 1,00,000 रुपियाँ हरिनगरा समाज केन्द्र नामक संस्थाले उक्त कार्यक्रम यस वडा कार्यालयको सहयोगमा लिई 1,00,000 रुपियाँ बराबरको फलफुल बिरुवा वितरण कार्यक्रम हरिनगरा समाजले गरेर सम्पन्न गरेको बेहोरा म जानकारी गराउन चाहन्छु। त्यसै गरी विपद व्यवस्थापन सम्बन्धी पूर्व तयारी कार्यक्रम तालिम अन्तर्गतमा ₹50,000 रुपियाँ विनियोजन हामीले गरेका थियौँ। सो विपद व्यवस्थापनमा हामीले खर्च गरेका छौँ। यसपालि COVID-19 महामारी रोगको कारण जनता समक्ष उहाँहरूलाई मास्क वितरण, सेनिटाइजर वितरण र हात धुने साबुन र प्लस बाल्टी खरिद गरी ठाउँ ठाउँमा सार्वजनिक कार्यालयहरूमा सु बाल्टी हामी राखी उक्त रकम सोही कार्यक्रममा सम्पन्न खर्च भएको बेहोरा जानकारी म गराउन चाहन्छु। देवी प्रकोप पीडित घर परिवारलाई राहत सहयोग कार्यक्रममा रु जम्मा 1,00,000 रुपियाँ हामीले विनियोजन गरेका थियौँ। सो देवी प्रकोप पीडित घर परिवारहरूलाई राहत दिने कार्यक्रम रहेको छ। यही हरिनगर गाउँपालिका अन्तर्गतमा रहेका विभिन्न साबिक वार्डहरूमा परेका समस्याहरू देवी प्रकोपबाट क्षति भएका समस्याहरूलाई मध्यनजर गरी सोही देवी प्रकोपमा ₹1,00,000 रुपियाँ हामीले पटक पटक गरी खर्च गर्दै आइरहेको बेहोरा म जानकारी गराउन चाहन्छु। नम्बर 4 बाटोघाटो तथा हाट बजार सरसफाई कार्यक्रम अन्तर्गतमा 1,50,000 रुपियाँ हामीले विनियोजन गरेका थियौँ। सो 1,50,000 रुपियाँ सरसफाई अन्तर्गतमा उक्त कार्यमा हामीले स्विपर राखी बाटोघाटो सरसफाई अन्य विविध कार्यहरूमा हामीले गरिरहेका छौँ। सो रकम सोही काममा खर्च भइरहेको बेहोरा म जानकारी गराउन चाहन्छु। त्यसै गरी सुशासन तथा संस्थागत विकासतर्फ यो महिला हिंसा विरुद्ध जनचेतनामूलक कार्यक्रममा ₹50,000 रुपियाँ हामीले विनियोजन गरेका थियौँ। सो रकम महिला हिंसा विरुद्ध जनचेतनामूलक कार्यक्रम अन्तर्गतमा खर्च नभएको बेहोरामा जानकारी गराउन चाहन्छु। किनभने COVID-19 महामारी रोगको कारण उक्त कार्यक्रम चाहिँ सम्पन्न नभएको बेहोरा म जानकारी गराउन चाहन्छु। वडा स्तरीय योजना सङ्कलन अनुगमन व्यवस्थापन कार्यक्रममा ₹75,000 रुपियाँ हामीले विनियोजन गरेका थियौँ। सो योजना अनुगमन यो आर्थिक वर्ष 2076-77 भए गरेका उपभोक्ता समितिहरूलाई कामको व्यवस्थापन गर्नको लागि उहाँहरूलाई चाहिँ उपभोक्ता समिति निर्माण गर्नको लागि र सोही काममा अनुगमन व्यवस्थापन कार्यमा ₹75,000 को कार्य सम्पन्न भएको बेहोरा म जानकारीको लागि जानकारी गराउन चाहन्छु। त्यसै गरी सेवा प्रवाह गुणस्तरीयको लागि उपभोक्ता समितिहरूलाई तालिममा ₹50,000 रुपियाँ हामीले छुट्याएको थियो। सो कार्य COVID-19 को कारण सम्पन्न नभएको बेहोरा म जानकारी गराउन चाहन्छु। त्यसै गरी सार्वजनिक सुनवाई कार्यक्रममा ₹50,000 रुपियाँ हामीले छुट्याएका छौँ। सो सार्वजनिक सुनवाईको कार्यक्रम यस कार्यालयबाट सम्पन्न भइरहेको बेहोरा म जानकारी गराउन चाहन्छु। त्यसै गरी विद्युत सूचनाको प्रविधिको नियमित सञ्चालन वडा गतिविधि सम्बन्धी प्रचार प्रसारमा ₹35,000 रुपियाँ हामीले विनियोजन गरेका थियौँ। सो रकम खर्च भइसकेको बेहोरा म जानकारी गराउन चाहन्छु। जम्मा 42 कार्य सम्पन्न भएको छ। यस बन्दाबन्दीको कारणले 19 काम बाँकी रहेको बेहोरामा जानकारी गराउन चाहन्छु। COVID-19 को कारण बन्दाबन्दीमा यस वडा अन्तर्गतमा रहेका अति विपन्न घर परिवारहरूलाई प्लान नेपालबाट एक घर परिवारलाई राहत सहयोग बापत ₹2730 को दरले जम्मा घर परिवार 476 घर परिवारलाई राहत सहयोग रकम प्लान नेपालको सहयोगबाट उपलब्ध गरी राहत दिएको बेहोरा म जानकारी गराउन चाहन्छु। त्यसै गरी हरिनगर गाउँपालिकाको कार्यालयबाट जम्मा 625 घर परिवारहरूलाई 15 केजी चावल, 1 केजी नुन, 1 केजी तेल वितरण गरिएको
बेहोरा में जानकारी गराउन चाहन्छु। त्यसैगरी सामाजिक सुरक्षा भत्ता खाने लवाग्राही को जम्मा संख्या इस वडा अंतर्गत में जम्मा 442 जना रहिएको छ। सो मध्य एकल महिला जम्मा 166 जना, विधवा 47 जना, पूर्ण अपाङ 7 जना, अति अशक्त अपाङ 25 जना, अन्य ज्येष्ठ नागरिक 117 जना र दलित ज्येष्ठ नागरिक 80 जना रहिएको बेहोरा म जानकारी गराउन चाहन्छु। सो सामाजिक सुरक्षा भत्ता कृषि विकास बैंक हरिनगरा मा सम्पूर्ण सेवाग्राहीहरुको खाता खुलिसकेको छ र सोही खातामा भुक्तानी भइरहेको बेहोरा म जानकारी गराउन चाहन्छु। त्यसैगरी यस वडा कार्यालयबाट र हरिनगर गाउँपालिकाको सहयोगमा अनेकौं खेतीको सिजनमा जसरी गेहूँको सिजनमा 100 घर परिवारलाई निःशुल्क अनुदानमा चाहिँ उहाँहरूलाई 100 जना किसानहरूलाई गेहूँको बिउ वितरण गरिएको बेहोरा पनि जानकारी गराउन चाहन्छु। त्यसैगरी धानको सिजनमा 50 जना किसानहरूलाई धानको बिउ वितरण भइसकेको बेहोरा पनि जानकारी गराउन म चाहन्छु। त्यसैगरी रुख बिरुवा हरिनगर गाउँपालिकाको शाखा कृषि शाखाबाट जम्मा 50 घर परिवारहरूलाई रुख बिरुवा वितरण भइसकेको बेहोरा पनि जानकारी गराउन चाहन्छु यस वडा अन्तर्गतमा। त्यसरी औषधि छर्कने स्प्रे गाउँपालिकाको सहयोगबाट कृषि शाखाबाट जम्मा 6 जनालाई स्प्रेयर वितरण कार्यक्रम हामीले सहयोग स्वरूप जनतालाई उपलब्ध गराएका छौँ र सो काम पनि सम्पन्न भइसकेको बेहोरामा अनुरोध गर्न चाहन्छु। यस वडा अन्तर्गतमा वडा कार्यालयको भवन निर्माणको काम चलिरहेको अवस्था थियो र यो आर्थिक वर्ष 76-77 नवनिर्मित वडा कार्यालयको भवन सम्पन्न भइसकेको बेहोरा पनि म यहाँ समक्ष राख्न चाहन्छु र पोषण भत्ता खाने दलित बालबालिकाहरूको संख्या जम्मा 133 जना रहिएको छ। 2076 यस वडामा जम्मा 480 पोषण भत्ता खाने दलित बालबालिकाहरूको संख्या 133 जना रहिएको छ। सो 133 जना बालबालिकाहरूलाई यो आर्थिक वर्षमा गाउँपालिकाबाट सो रकम हाल यस वडामा उपलब्ध भइसकेको बेहोरा पनि म जानकारी गराउन चाहन्छु। उक्त रकम हाल यो असार महिनाको क्लोजिङको समयले गर्दा 2 दिनपछि उक्त रकम दलित बालबालिकाहरूलाई उपलब्ध गराउनेछु भन्ने म जानकारी गराउन चाहन्छु। त्यसरी 2076 यस वडामा जम्मा 480 घटनाहरू दर्ता भएको छ। सो व्यक्तिगत घटना दर्तामा जन्म दर्ता 325 जना, त्यसमध्ये महिला 164 जना, पुरुष 161 जना, मृत्यु दर्ता जम्मा 60 जना, महिला 27 जना, पुरुष 33 जना, विवाह दर्ता 79 जना र बसाइसराय 16 जना, आएको संख्या 5 जना, गएको संख्या 11 जना जम्मा यस आर्थिक वर्ष 2076 र 77 यस वडाबाट भए गरेका कामहरू म यो सार्वजनिक सुनवाई मार्फत जनता समक्ष पेश गर्दै म आफ्नो 2 शब्द भनाइ अन्त गर्न चाहन्छु। वडा नम्बर 4 गाउँपालिकाले जम्मा 50 लाख बजेट दिएको छ। वडामा गाउँपालिकाबाट परेका 2 गौरवका योजना निर्माणाधीन अवस्थामा रहेको समेत उनले बताएका छन्। नमस्ते, मेरो नाम करुणा निरौला, म हाल हरिनगर गाउँपालिका अन्तर्गत वडा नम्बर 4 वडा सचिवको काम गर्दै आइरहेको छु। म यहाँ नियुक्ति भएको 7 अवधि भयो, 7 सुरु केही पनि भएको थिएन, त्यही भएर अवधि त्यो 7 अवधि नै कम भयो। त्यसमाथि पनि कोरोनाले गर्दा कामहरू हामीले जति सम्पन्न गर्न सक्नेछौँ हामी आफ्नो तर्फबाट वडाको तर्फबाट सबै सम्पन्न गरे काम, जुन काम सम्पन्न हुन सकेनन् त्यसको लागि हामी क्षमाप्रार्थी छौँ। अबको वर्षमा हामी त्यो कामहरू झन् बढी गर्न प्रयत्न गर्नेछौँ। त्यसको लागि वडावासीहरूको समर्थन साथ हामीलाई चाहिएको छ। अनि अब वडाको कुरा गर्नुपर्दाखेरि 4 वडा यत्तिकै पनि होइन र गाउँपालिकाको ठुलो वडामा गनिन्छ, जनसङ्ख्या नै धेरै छ, कामको चाप पनि धेरै छ, तर काम सहजतामा सबैले सहयोग गरिदिनु भएकोले काम सहज गर्नलाई हामीलाई सम्पन्न गर्नलाई सहयोगै भइरहेको छ। त्यसमा हाम्रो केही गुनासो पनि छैन। अनि सकेसम्म हामीले जनताको सबै उहाँहरूको गुनासोहरूलाई पनि हामीले सम्बोधन गर्ने प्रयत्न गरिरहेका छौँ।
जति सकेका छैनौँ भोलिका दिनमा अझ गर्ने हामीले सिक्दै गइरहेका छौँ त गर्ने बाचा राख्थे ए मेरा दुई शब्द यहीँ टुङ्गाउँछु नमस्ते। मेरो नाउँ हिरालाल पाल हो, घर यहीँ हरिनगर गाउँपालिका वार्ड नम्बर 4 हो। म हाल नेपाल रेड क्रस सोसाइटी हरिनगर उपशाखाको सचिवमा स्थापित छु। खास गरिकन आजको यो सुशासन तथा जवाबदेहिताका लागि सार्वजनिक सुनवाई कार्यक्रम जुन आयोजना भएको छ र त्यसमा हामी सहभागी हुन पाउँदा चाहिँ खुसी महसुस गरेको छु। र खास गरिकन आजको सन्दर्भ के हो भने हाम्रो वडा कार्यालय मार्फत यो आर्थिक वर्ष 76-77 विनियोजित वर्षभरिको योजना र ती योजनाहरू कति कर्मान्वयन भयो, कतिको कार्यक्रम सम्पन्न भयो, कति बाँकी रहन गयो ती कुरोहरू सार्वजनिक गरिदिने उद्देश्यले आज सार्वजनिक सुनवाई कार्यक्रमको आयोजना भएको हो। त्यसमा प्रस्तुत भएको विवरण हाम्रो वडा नम्बर 4 वडा सदस्य श्री राजेश कुमार पालजीले प्रस्तुत गर्नुभएको विवरण अनुसार भएको कार्यक्रम यथोचित हो र वडा कार्यालयबाट विनित रकमहरू योजनाहरू सम्पन्न गर्ने करिब करिब 90% सम्भावना थियो। तर बिचमा चाहिँ आएको महामारी 19 कोभिडले गर्दा चाहिँ केही योजनाहरू विनित योजनाहरू सम्पन्न गर्न अवरोध हुन गई सम्पन्न हुन सकेन र ती योजनाका रकमहरू हाम्रो यही महामारी रोकथाम नियन्त्रणको लागि गाउँपालिका स्तरीय राहत कोष जुन छ उद्धारको त्यसमा चाहिँ ट्रान्सफर गरेर सहयोग गरेको हो। त्यसकारण ती विनियोजित योजनाहरू केही सम्पन्न हुन सकेन र बाँकी योजनाहरू जुन सम्पन्न गरे त्यो सराहनीय हो र राम्ररी राम्रो तरिकाले सम्पन्न भएको त्यसमा हाम्रो वडा कार्यालयका सम्पूर्ण वडा अध्यक्ष लगायत वडा समितिका साथीहरूलाई कर्मचारी सचिवज्यू अन्य कर्मचारीहरूलाई धन्यवाद दिन चाहन्छु। यसरी चाहिँ यो अवस्था भएदा हुँदै पनि सकेसम्म उहाँहरूले चाहिँ प्रयास गरेर अधिकतम योजनाहरू सम्पन्न गरेको हो। हाम्रो नाम भेले चन्द्रावती देवी रामघर हरिनगर 4 कि कही हरिनगर वडा कार्यालय वडा सदस्य हम दलित सदस्य विकास के काम कहल के ठीक है हमर सदस्य कहल के राजेश पाल वही काम सब हमरो आर सब गड़े मिल के कर लिए। हरिनगर वडा नंबर 4 को एउटा समाजसेवी भएर काम गर्दै आएको छु। आज जुन सुशासन र जवाबदेहिताका लागि सार्वजनिक सुनवाई कार्यक्रम मा मलाई पनि थाहा पाएर उहाँहरू बोलाउनु भयो यो आयो योमा सहभागी हुन पाए म धेरै नै खुसी भएका छु। हाम्रा वडा नम्बर 4 जुन आज सार्वजनिक सुनवाई कार्यक्रम जुन राखिएको छ यो धेरै नै सराहनीय र राम्रो काम हो। वर्षभरिमा भए गरेका कामहरूको लेखाजोखा र सार्वजनिक रूपमा सबैलाई थाहा पाउनु अधिकार भएकोले यो कार्यक्रम राख्दा धेरै नै एउटा राम्रो बाटोतिर गएको जस्तो बुझिन्छ। र हरिनगर वडा नम्बर 4 कोरोना भाइरसको कारणले योजना बनाएका कामहरू धेरै पै सम्पन्न भयो र धेरै कामहरू अधुरो भएकोले भएको कारण कोरोना भाइरसको कारणले हुन सकेका छैन र यो आउने दिनहरूमा उहाँहरूको प्रयासबाट विकास योजना कामहरू सम्पन्न हुनेछ। र अहिलेसम्म जुन हरिनगर वडा नम्बर 4 जुन काम विकासका कामहरू गर्नुभएको छ त्यो करिब करिब ठिक ठिकै जस्तो गर्नुभएको छ र पछि पनि अधुरा कामहरू गर्नुहुनेछ। मेरो नाम चञ्चल देवी भुजेल हरिनगर 4 घर हो र उहाँ हाम्रो सदस्यज्यूले भन्नुभएको हामीले म त्यसैमा सदर छु र यति भन्दै आफ्नो दुई कुरा यहीँ टुङ्ग्याउँछु। हाम्रो नाम लखन महतो, पुराना हरिनगर वार्ड नम्बर 3 हाल 4 वडा सदस्य। हम ई कहे लए चाहै छियै हम एकटा फोरमके वडा सदस्य जे राजेश कहलकै वएह बात सहिए छै। हमरा सब कतौ दया बाया नहि केलियै विकास कार्यक्रममे हमरा सब बढ़िआँ केलियै। ई कोरोना वायरसके चलते हमरा सबके नहि करि सकलियै ओ राजेश पाल अवगत कराइए देलकै। कार्यक्रम हरिनगर गाउँपालिका वार्ड नम्बर 4 आयोजनामा तथा स्मार्ट साझा मिडिया प्रणालीको सहजीकरणमा सम्पन्न भएको छ। कार्यक्रमको सहजीकरण पत्रकार नसिम अन्सारीले गरेका थिए।